रवि लामिछानेको बारेमा अनुसन्धान हुनुपर्छ, प्रश्न उठेपछि अनुसन्धान जसको पनि हुनुपर्छ भन्ने स्वागत नेपालले आज भन्दैन, किनभने सुरैया पनि विदेशीबाट सञ्चालित हुन्, रवि पनि विदेशीबाट सञ्चालित हुन्। इन्ट्रेस्टिङ चाहिँ के छ भने एउटा विदेशी एजेन्ट जसको पासपोर्ट विदेशी छ बनाएको, दुईवटा प्रयोग गर्थे, उसले दुईवटा नागरिकता प्रयोग गर्नेलाई अहिले कारवाही गरेको नाटक भइरहेको छ। यो चाहिँ अत्यन्त राम्रो कुरा हो, यस्तो भइरहनुपर्छ, प्रतिशोध लिइरहनुपर्छ, जनता एकदम खुसी हुनुपर्छ। आज एउटाले प्रतिशोध लेऊ मजाले, अनि भोलि फेरि अर्को आओस्, अर्को मुटु भएको आयो भने फेरि रवि लामिछानेलाई कारवाही चलाउँछ। यस्तो त संसारको कुनै देशमा हुँदैन। पञ्चायतमा हो भने त देश निकाला गरिसक्थे, हेर्नुहोस् है, पञ्चायत शासन अहिले हुन्थ्यो भने नि, हेर्नुहोस्, विदेशी पासपोर्ट बोकेको मान्छे मन्त्री हुने त कल्पनै हुँदैन थियो, होइन? मान्छे पक्राउ परेको बारेमा मेरो केही हात छैन भने त तपाईँ र मेरो पो हात हुँदैन त, गृहमन्त्रीको हात हुँदैन। यो सरकारवादी मुद्दा, पासपोर्ट इत्यादि लगायतको सहकारी ठगीको मुद्दा चाहिँ रवि आफैले हाल्नुपर्छ भनेको, उनी गृहमन्त्रीबाट छुटेपछि पर्दैन, फेरि अर्को गृहमन्त्रीले पर्छ। त्यसैले भनेको सुन्नुहुन्छ नि, हो फलानालाई पक्राउ गर्यो रविले भन्छन् नि, अस्ति पक्राउ गर्दा पुरा फुलमाला लिएर आउँदै थियो नि कोही कोही मान्छे, होइन? मिडियाको पर्दामा भित्र बसेर जे मन लाग्यो त्यही गर्न कसैले पाउँदैन, तर गरेको चाहिँ दुवैले छ। रवि लामिछानेले मिडियाको पर्दा हालेर सहकारी लुट्या छ, रवि लामिछानेले मिडियामा हालेको पैसा रोशनी गुरुङज्यूले ल्याएर जम्मा गरिदिएको प्रमाण छ, हो नि? हो, तर यति प्रमाण हुँदाहुँदै रोशनी गुरुङज्यू चाहिँ हिरासतभित्र, बिचरा उहाँलाई कस्तो लागिरह होला। अहिले रोशनी गुरुङको बारेमा बोलिदिने कोही छैन है, मलाई किन गलत नागरिकता दिएको भनेर उल्टो सिरैयाले चाहिँ उजुरी गर्न सक्ने अवस्था हुन्छ। तर म यति धेरै ब्लाइन्डली भन्दिनँ, फेरि मैले भने के भने, यहाँ यस्तो नागरिकता प्राप्त भएको सवालमा जसले नागरिकता प्राप्त गरेको छ त्रुटिपूर्ण छ भनेर सच्याइ पाऊँ भनेर आफै सिडिएमा आफै जान सक्छ निवेदन दिएर, यस्तो त्रुटि भएको हुँदाहुँदै जानकारी यदि गलत ढङ्गले प्रयोग गरेको रहेछ भने हो त्यो गलत ढङ्गले प्रयोग गर्नेवालालाई मजाले अनुसन्धान गर्न सकिन्छ, पक्राउ गर्न सकिन्छ, कानुनी कारवाही सबै गर्न सकिन्छ, त्यसमा केही समस्या छैन। अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने नि, बुझ्नु होइन, अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने पुरा राष्ट्रवादको ठुलो नारा आइसक्थ्यो। नागरिकता अहिले उहाँको बहाल छ, तर उहाँ गृहमन्त्री हुँदैखेरि उहाँको नागरिकता थिएन, अदालतले त्यही भनौँ नि त, तिम्रो नागरिकता बहाल रहेको रहेनछ, लिएका थियौ त्यो डिसकन्टिन्यू भएको रहेछ, त्यसलाई रिकन्टिन्यू गर, अहिले तिम्रो बहाल छैन है नागरिकता भन्यो। त्यो बहाल नभएको अवस्थामा संसारमा एउटा यस्तो उदाहरण भयो, नागरिकता दिने मन्त्रालयको मन्त्रीकै नागरिकता रहेन रहेछ, हेर्नुहोस् है। अब एउटा देश आफ्नै देशभित्रको नागरिकता दुईवटा भयो, वा नागरिकता नकली पाउनै नपाउने अर्कै देशको मान्छेले नागरिकता पायो भने चाहिँ फरक कुरा हो, तर अर्कै देशको नागरिक नेपालको गृहमन्त्री भइरहेको छ। सर नमस्ते। नमस्कार, आराम हुनुहुन्छ? ठिक छु। अब अहिलेको समसामयिक विषयसँग सम्बन्धित रहेर हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर कानुनको ज्ञाता पनि हुनुहुन्छ र अहिले विशेष गरी यही कानुनसँग सम्बन्धित रहेका कुराहरू, जसरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोयाको प्रसङ्ग जोडिएको छ, अहिले उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ, तथापि जसरी उहाँको विषय जुन यो नागरिकता प्रकरणको विषय आएको छ, यो विषयको सुरुवाती चरणदेखि नै हामीले बुझ्न चाह्यौँ र दर्शकहरूलाई बुझाउन चाह्यौँ। जसरी उहाँले वंशजको आधारमा नागरिकता प्राप्त गरे भन्ने कुरा बताउनु भएको छ र त्यो सबैलाई थाहा भएको कुरा हो, सर्वप्रथम उहाँले वंशजको आधारमा नागरिकता लिनु कानुन सम्मत हो या गैर कानुन हो, त्यो बारेमा बताइदिनुहोस् न। यो जसको पिता, त्योभन्दा अगाडिका परपिताहरूको कुरा नगरौँ, हजुर, पिता मात्रैसँग पनि नागरिकता छ भने तिनका सन्तानले नागरिकता प्राप्त गर्ने कुरा कसैले पनि गलत हो भन्न सक्छ? सक्दै सक्दैन। एक दोस्रो कुरा, नेपालमा जसले अङ्गीकृत नागरिकता प्राप्त गरेको छ तिनका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने भन्ने कुरा अस्ति भर्खरै यिनीहरूले विदेशीको इच्छा पुरा गर्ने गरिकन ल्याएको नागरिकता अध्यादेश
त्यसलाई म विधेयक भन्दिनँ, अहिले ऐन पनि भन्दिनँ। किनभने यसलाई पनि क्लियर गरौँ, अध्यादेश जहिले पनि मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले राष्ट्रपति समक्ष बुझाएपछि अनि ठप्पा लाएपछि कानुन सरह लागू हुने हुन्छ अध्यादेश। तर ऐन बन्ने विधेयक कस्तो हुन्छ भने त्यो प्रधानमन्त्रीले बुझाउँदैन, सभामुखले बुझाउँछ संसदमा छलफल गरेर। तर अस्तिको विज्ञप्ति मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्री समक्ष प्रस्तुत नागरिकता विधेयक भनियो, यो विधेयक थिएन, अध्यादेश थियो। अदालतले पनि विदेशीकै इन्ट्रेस्ट पुरा हुने गरिकन त्यसलाई विधेयकै मानेर ऐन मान्यो। के नेपालको कुनै पनि दलका नेताहरू, कुनै पनि विश्लेषक, कुनै पनि कानुनचीहरू त्यो अङ्गीकृतले आफ्ना सन्तान जन्माएपछि तिनका सन्तानले स्वत वंशजको नागरिकता प्राप्त गर्ने जुन कानुन ल्याइयो त्यो कानुन खारेज हुनुपर्छ त्यो नागरिकता अध्यादेश भनेर भन्छ, भनेको छ अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेका सरकारमा भएका दलहरू, अस्ति भर्खरै सरकारबाट बाहिर गएका दलहरू कसैले भन्छ। यी सबैको सैद्धान्तिक एउटा मान्यता स्पष्ट छ कि नेपालमा जन्मिए जति सबैले सोझै वंशजको नागरिकता प्राप्त गर्नुपर्छ भन्नेमा यिनीहरू सहमत छन्। हामी त्यसको विरुद्ध छौँ। हामी भनेको पहिला देश, नेसन फर्स्ट। यो नागरिकता विधेयक चाहिँ अस्ति भर्खरै अध्यादेशलाई विधेयक भनेर ल्याउनेहरूले यही प्रावधान राखेका छन्। अब उहाँले नागरिकता घरमा आफै छापेको होइन, कैलाश श्रीलाई दिएको नागरिकता त रवि लामी छानेले दिएको हो नि त। छक्क पर्नु होला, रवि लामी छान त अस्ति भर्खरै भएको प्रधानमन्त्री कसरी भन्नु। सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। सरकार विहीनताको कल्पना शून्य मिली सेकेन्ड पनि गरिँदैन। राज्य हुनलाई राजनीतिशास्त्र पढेकै होला यिनले। सबैले राज्यको आवश्यकीय तत्त्वहरू के हुन्, वाट आर द एसेन्सियल इलिमेन्ट्स अफ द स्टेट भन्ने क्वेसनको आन्सर त लेखे होलान्। राज्यका आवश्यकीय तत्त्वमध्ये त्यसमा भूभाग हुन्छ, जनता हुन्छ नागरिक, अनि त्यसको सरकार हुन्छ र सार्वभौम सत्ता हुन्छ। भूभाग, सरकार, सार्वभौम सत्ता, जनता, यो मध्ये सरकार भनेको गृह मन्त्रालय हो। यो गृह मन्त्रालय भनेको त्यो बिचमा को को आउँछन् जान्छन्, बेला बेला नआउन पिसाब गर्न के गर्न जान्छन् फेरि फर्केर आउँछन् त बेग्लै कुरा हो, तर सरकार त्यहाँ छ र त्यही सरकारले दिएको हो। रवि लामी छानेले नै दिएको नागरिकता हो होइन, योभन्दा अगाडिको नारायण काजी श्रेष्ठले नै दिएको नागरिकता हो। नागरिकता उनले आफूले बनाएको होइन। अब तपाईँसँग अहिले जुन नागरिकता छ नि, तपाईँलाई तपाईँको नागरिकता नम्बर थाहा छ? थाहा छ, मैले यहाँले थाहा छ होइन, थाहा छ। तर यो कार्यक्रम सुनिरहने सबैलाई आफ्नो नागरिकता नम्बर थाहा नहुनसक्छ। मलाई लाग्छ तपाईँको पिताजीलाई अहिले फोन गरेर सोध्नुभयो भने थाहा छैन, त्यति याद गरिएको हुँदैन हो। हेर्नुहोस्, अनि गाडीका नम्बर प्लेट, एउटै नम्बर प्लेटका दुइटा गाडी भनेर तपाईँहरूले नै समाचार बनाएको हो नि, आयो नि धेरै होइन, एउटै नम्बर प्लेटका दुइटा गाडी। अब यो नागरिकता दिनेवालाले गरेको मिस्टेक मा मलाई किन गलत नागरिकता दिएको भनेर उल्टो सिरोयाले चाहिँ उजुरी गर्न सक्ने अवस्था हुन्छ। तर म यति धेरै ब्लाइन्डली भन्दिनँ फेरि, मैले भने के भने यहाँ यस्तो नागरिकता प्राप्त भएको सवालमा जसले नागरिकता प्राप्त गरेको छ त्रुटिपूर्ण छ भनेर सच्याइ पाऊँ भनेर आफै सिडिएमा आफै जान सक्छ निवेदन दिएर। यस्तो त्रुटि भएको हुँदाहुँदै जानकारी यदि गलत ढङ्गले प्रयोग गरेको रहेछ भने हो त्यो गलत ढङ्गले प्रयोग गर्नेवालालाई मजाले अनुसन्धान गर्न सकिन्छ, पक्राउ गर्न सकिन्छ, कानुनी कारवाही सबै गर्न सकिन्छ, त्यसमा केही समस्या छैन। अनुसन्धान जसलाई पनि गर्नपर्छ प्रश्न उठेपछि, मिडिया चलाएर मिडियाको पर्दामा भित्र बसेर जे मन लाग्यो त्यही गर्न कसैले पाउँदैन, तर गरेको चाहिँ दुवैले छ। रवि लामी छानेले मिडियाको पर्दा हालेर सहकारी लुट्या छ, रवि लामी छानेले मिडियामा हालेको पैसा रोशनी गुरुङज्यूले ल्याएर जम्मा गरिदिएको प्रमाण छ हो,
हो नि हो तर यति प्रमाण हुँदा हुँदै रोशनी गुरुङज्यू चाहिँ हिरासतभित्र बिचारा उहाँलाई कस्तो लागिरह्यो होला अहिले रोशनी गुरुङको बारेमा बोलिदिने कोही छैन है हेर्नुहोस् कोही छैन उहाँको रजनी छानीको पैसा लगेर हालिदिएको सहकारीको पैसा अनि हिरासत चाहिँ त्यही पैसा हालिदिने बस्नुपर्ने अब अर्को हेर्नुहोस् यो रवि लामिछानेको ठाउँमा नि रवि गुप्ता रवि झा रवि यादव हुन्थ्यो भने नि यो देशमा अर्कै हङ्गामा हुन्थ्यो विदेशी इत्यादि दुइटा अब त्यो पनि परेन अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने नि बुझ्नु भएन अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने पुरा राष्ट्रवादको ठुलो नारा आइसक्थ्यो अनि जस्तै अब हामीले यहाँ यो सिरैया चाहिँ पहाडी समुदायको भएन हेर्नुहोस् है मधेसी समुदायको भयो नि त हो यति कारणले अब जस्तै यहाँ त अब म यसमा जोड्न अलिकति बाँकी छ माफी चाहन्छु ठिक छ सर तर कैलाश सिरोयाले के मिडियाको नाम लिएर नागरिकतामा भएको जुन त्रुटि कमी कमजोरी जे छ भूल छ गल्ती छ अपराध छ त्यसको बारेमा अनुसन्धान हुनै नहुने हिजो रवि लामिछानेको बारेमा अनुसन्धान हुनुपर्छ प्रश्न उठेपछि अनुसन्धान जसको पनि हुनुपर्छ भन्ने स्वागत नेपालले आज भन्दैन किनभने सिरैया पनि विदेशीबाट सञ्चालित हुन् रवि पनि विदेशीबाट सञ्चालित हुन् इन्ट्रेस्टिङ चाहिँ के छ भने एउटा विदेशी एजेन्ट जसको पासपोर्ट विदेशी छ बनाएको दुईवटा प्रयोग गर्थे उसले दुईवटा नागरिकता प्रयोग गर्नेलाई अहिले कारवाही गरेको नाटक भइरहेको छ यो चाहिँ अत्यन्त राम्रो कुरा हो यस्तो भइरहनुपर्छ प्रतिशोध लिइरहनुपर्छ जनता एकदम खुसी हुनुपर्छ आज एउटाले प्रतिशोध लिऊ मजाले अनि भोलि फेरि अर्को आओस् अर्को मुटु भएको आयो भने फेरि रवि लामिछानेलाई कारवाही चलाउँछ किनभने यो देशलाई घात गरेर विदेशको पासपोर्ट बोकेर नेपालको गृहमन्त्री हुने कुरा त्यो विदेशी एजेन्टै हो यस्तो त संसारको कुनै देशमा हुँदैन पञ्चायतमा हो भने त देश निकाला गरिसक्थे हेर्नुहोस् है पञ्चायत शासन अहिले हुन्थ्यो भने नि हेर्नुहोस् विदेशी पासपोर्ट बोकेको मान्छे मन्त्री हुने त कल्पनै हुँदैन थियो हामीले त देशलाई त्यहाँ ल्याइपुर्यायौँ नि अहिले होइन अब हामीलाई खुसी के छ दुईवटा भागमा भयो एउटा अमेरिकन एजेन्ट एउटा इन्डियन एजेन्ट इन्डो अमेरिकन प्याक हो फेरि इन्डो अमेरिकन प्याकका मान्छेमा हिसाब नमिलेपछि एउटालाई अर्कोलाई ठोकेको छ तर अनुसन्धान गर्नै नहुने भनेर भन्ने कुरा चाहिँ यो वाहियात कुरा अनुसन्धान हुनुपर्छ मजाले अब अहिले जसरी कैलाश सिरियालाई अहिले हिरासतमा राखिएको छ अनुसन्धानलाई यहाँ त गृहमन्त्री रहिला छैन कुनै पनि हात छैन भन्ने किसिमको कुराहरू आइरहेको छ अहिले जिल्ला अदालत धनुषाले चाहिँ पक्राउ पुर्जी जारी गर्यो त्यसको आधारमा भइरहेको छ यसमा गृहमन्त्रीको हात छैन भन्ने जस्तो कुरा पनि आइरहेको छ प्रतिशोध साँधेको भन्ने कुरा गरिरहनु भएको छ होइन यो गृहमन्त्रीको हात छैन भन्ने को अनपढ हो फेरि के गृहमन्त्री आफैले भन्नुभयो अहिले उहाँले पनि कुनै किसिमको अभिव्यक्ति त दिइसक्नु भएको छैन होइन मेरो हात छैन भन्नु भने चाहिँ त्यस्तो मान्छे त्यो केही हात कुनै उहाँबाट कुनै पनि किसिमको प्रतिक्रिया त आएको छैन मान्छे पक्राउ परेको बारेमा मेरो केही हात छैन भने त तपाईँ र मेरो पो हात हुँदैन त गृहमन्त्रीको हात हुँदैन भनेपछि यो कुरामा पूर्ण रूपले गृहमन्त्री जानकार हुनुहुन्छ र उहाँले प्रतिशोध साँधकै लागि कैलाश सिरियालाई पक्राउ गरेको थाहा छैन भने त गृहमन्त्री हुने योग्यतै भएन नि मान्छे पक्राउ परिरहेछ होइन मान्छे पक्राउ परेको थाहा छ तर अदालतले आदेश दिए पछाडि पक्राउ परेको हो भन्ने कुराहरू ल आएको छ अदालतसँग पक्राउ गरिपाउँ भनेर आदेश लिन गएको रवि लामिछाने होइन यतिकै अदालतले ए फलानाको यस्तो छ होला पक्रियो भनेर पहिला पुर्जी जारी दिन्छ कि पुर्जी जारी गर्छ कि पहिला रवि लामिछाने जान्छन् अदालत रवि लामिछाने भनेको पुलिस हो बुझ्नु भएन भनेको गृह मन्त्रालय हो गृह मन्त्रालय अन्तर्गतको एउटा अनुसन्धान अधिकृत हुन्छ त्यो अनुसन्धान अधिकृतले भनेको रवि लामिछानेले भनेको प्रहरीले पहिला अदालतमा गएर एउटा फाइल बुझाउँछ त्यो फाइल बुझाएर यो मान्छेलाई पक्राउ गर्नुपर्ने छ पक्राउको अनुमति देऊ भनेर भन्नुपर्छ रवि लामिछानेले उनले भनेपछि मात्रै अदालतले पक्रियो न त भनेर पक्राउ पुजी दिन्छ अब यसैमा अर्को एउटा प्रसङ्ग छ यत्रो प्रमाण रहेछ प्रमाण यत्रो हुँदाहुँदै के हेरेको त मुद्दा हाल न त भनेर मान्छेले कमेन्ट लेखेको देख्छु म बिचरा तिनलाई अब पढ्न पाएनन् तिनीप्रति मेरो चाहिँ दया छ पढ्न नपाएको हुनाले तिनलाई के थाहा छैन भने रवि लामिछानेको विरुद्ध यत्रो प्रमाण छ भने तिमी वकिल के भएको होइन मुद्दा हाल न त भनेर भन्छ नि त्यो मुद्दा हालिपाऊ भने चाहिँ रवि आफै जानुपर्छ उनी आफै नहाल्ने ठाउँमा छन् किनभने तपाईँ म गएर हुँदैन त्यसमा प्रधानमन्त्री गएर पनि हुँदैन त्यसमा परराष्ट्र मन्त्री गएर पनि हुँदैन गृहमन्त्री नै जानुपर्छ कुनै पनि मान्छेलाई पक्राउ गर्नका लागि
गृहमन्त्री भनेको मैले बुझाइसकेँ नि, गृहमन्त्री भनेको गृह मन्त्रालय अन्तर्गतका सबै तहका सकल दर्जाका प्रहरी कर्मचारी हो। त्यो रवि लामिछाने आफै गरौँ मलाई पक्रिनु पर्यो भनेर फाइल दिएपछि मात्रै पक्राउ गर्न मिल्छ, कसैले भनेर हुँदैन, राष्ट्रपतिले भनेर पनि हुँदैन, प्रधान न्यायाधीशले भनेर पनि हुँदैन। तर उनले त्यसो गर्ला नि त, त्यही त भनेको त। अनि हो यो प्रश्न गर्ने, मैले अघि अरूले भेडा भन्छन् म चाहिँ बिचरा भन्छु होइन, ती बिचराहरूलाई थाहा नभएको हुनाले नै यो प्रश्न गर्छन्। कुरा चाहिँ के हो भने यत्रो प्रमाण रहेछ त किन पक्राउ नगरेको, गराउन त मुद्दा हाल न त भन्छन्। मुद्दा हामीले हालेर हुँदैन, कसैले हालेर हुँदैन। यो सरकारवादी मुद्दा, पासपोर्ट इत्यादि लगायतको सहकारी ठगीको मुद्दा चाहिँ रवि आफैले आफैलाई हाल्नुपर्छ भनेको, उनी गृहमन्त्रीबाट छुटेपछि पर्दैन, फेरि अर्को गृहमन्त्रीले पर्छ। त्यसैले भनेको सुन्नुहुन्छ नि, हो फलानालाई पक्राउ गर्यो रविले भन्छन् नि, अस्ति पक्राउ गर्दा पुरा फुलमाला लिएर आउँदै थियो नि कोही कोही मान्छे होइन, रवि पक्राउ गर्यो भने नि गृहमन्त्री भएर पक्राउ गर्यो भनेको नि त। कसैलाई पनि पक्राउ रवि आफैले गर्नुपर्छ कि, अब उनीहरूलाई पक्राउ गर्नुपर्नेछ, उनी आफै त मलाई पक्राउ गर्दै गरिदियो भनेर अदालत जाँदैन, प्रमाण चाहिँ फेरि सबै छ होइन। तर मैले अहिलेको यो सन्दर्भ चाहिँ के भन्न खोजेको भने, रवि लामिछानेले नै गरून् यसको म समर्थन गर्छु, किनभने अनुसन्धान सबैका लागि हुनुपर्छ। कैलाश श्रीले कुनै पत्रकारिता गरेको होइन। हेर्नु, तपाईँले मलाई दुईवटा प्रश्न गर्नुभयो भने नि, दुईवटा प्रश्न गरिसक्ने बित्तिकै दुई रुपियाँ कमाएँ भन्ने आउँछ दिमागमा? आउँदैन नि, आउँदैन। तर एउटा साबुनको डल्लो बेच्ने व्यापारीले किराना पसलमा दुईवटा साबुन बेच्यो भने दुई दिन चार रुपियाँ कमाए आइहाल्छ दिमागमा। एउटा साबुनको डल्लो बेच्दा यति रुपियाँ कमायो भने ठ्याक्कै हिसाब जोड्ने त्यो व्यापारी हुन्छ नि, त्यो व्यापारीको त्यो कमर्सियल हो। तर तपाईँ व्यापारिक पत्रकार होइन, तपाईँ व्यावसायिक पत्रकार हो, तपाईँ कमर्सियल होइन, तपाईँ प्रोफेसनल हो। त्यसैले प्रोफेसनलले चाहिँ हरेक कामको युनिटमा यति नाफा भन्दैन। यसैले हामीले 46 सालपछि, म हेर्नु 46 साल ताका त म त राम्रैसँग हिजो आज दैनिकको चाहिँ रिपोर्टर थिएँ होइन, राष्ट्रिय दैनिकहरूको म कार्यकारी सम्पादकसँग रहेर काम गरेँ, टेलिभिजनहरूको म चाहिँ सम्पादक रहेर काम गरेँ होइन, यहाँसम्म मैले रेडियो नेपाल रासस इत्यादि राष्ट्रिय दैनिक गर्दै मास कम्युनिकेसनै पढेको विद्यार्थी हुँ, फेरि मिडिया लको पढाएको पढेको मान्छे हो, धेरै मैले पढाएका पत्रकारहरू हुनुहुन्छ अहिले पनि युनिभर्सिटी अन्तर्गत मास कम्युनिकेसन पढाएका विद्यार्थीहरू। मैले पढाएको पढेको बुझेको कुरा के हो भने, हामीले मिडियाको इन्डस्ट्री, मिडिया इन्डस्ट्रीको रूपमा मिडियालाई मान्यता दिनुपर्छ भनेर आन्दोलन गऱ्यौँ 46 सालपछि। हेर्नु, मिडिया इन्डस्ट्रीले मान्यता पनि प्राप्त गर्यो। अब इन्डस्ट्री भन्ने बित्तिकै त्यहाँ मालिक हुन्छ र मजदुर हुन्छ। हेर्नु, त्यहाँ सञ्चार कर्ममा संलग्न हुनेहरू जति हुन्छन्, कन्टेन्टको एडिटिङदेखि लिएर त्यसको जेनेरेट गर्नेसम्म, यी मान्छेहरूले पत्रकारिता गरिरहेका हुन्छन्। तर मालिकहरूले मिडियाको इन्डस्ट्री चलाइरहेका हुन्छन्। उनीहरूले यतिवटा पत्रिका बिक्री भयो भनेपछि अघि साबुनको डल्लो दुईवटा बेच्दा यति पैसा आयो सोचिहाल्छन्। तर एउटा पत्रकारले त्यही कान्तिपुरकोले दुई लाइन समाचार लेख्दाखेरि चार रुपियाँ आयो भने सोच्दैन कि, होइन। प्रोफेसनल भनेको बेग्लै कुरा हो। यसो भएको हुनाले उनी प्रोफेसनल जर्नलिस्ट होइनन्, तर उनले त त्यही कुराहरू त जोडेका छन् नि त, मेरो कम्पनीबाट अथवा चाहिँ हामीले चाहिँ यसरी न्युजहरू प्रसारण गरेको कारणले गर्दाखेरि आफूमाथि प्रतिशोध साँधियो भन्ने कुरा छ। र जहाँसम्म नागरिकताको कुरा आउँदाखेरि अलिकति जोड्छु नि, यसमा अलिकति जोड्छु नि। हेर्नु है, रवि लामिछानेले अहिले गरेको अनुसन्धानका लागि पक्राउहरू इत्यादि जे छ यो एकदमै जायज छ, गर्नुपर्छ एक नागरिकताको सवालमा। अर्को कुरा अघि यहाँले जोड्नु भएको के छ भने, रवि लामिछानेले ब्ल्याकमेलिङ कैलाश श्रीलाई गरिरहेकै थिए, यो प्रमाणित रूपमा स्वतथ्य स्थापित छ। किनभने उहाँ गृहमन्त्री हुँदाखेरि नै पहिलोपटक कैलाश सिरोहियाले उहाँको त्यो परिवारको एक्सिडेन्टसँग जोडिएको जुन घटना थियो नि, फोटो भिडियोहरू, त्यो उहाँले ब्ल्याकमेलिङ गर्दै गर्दै बार्गेनिङ गर्दै लुकाएर राख्नुभएको थियो, सार्वजनिक गर्नुभएको थिएन। र राजीनामा दिँदाखेरि उहाँले पहिलोपटक सार्वजनिक गर्नुभयो भनेको कुरा कान्तिपुरले नमानेपछि, हेर्नुहोस् कस्तो किसिमको ब्ल्याकमेलिङ, कस्तो किसिमको बार्गेनिङ आउँदैछ। मेरा विरुद्धमा समाचार नलेख्नुहोस्, मेरा गतिविधिको बारेमा नलेख्नुहोस् नकारात्मक। एउटा गृहमन्त्रीले यो कुरा राजीनामा दिँदाखेरि भन्छ कि पहिला एक्सन लिन्छ, यो ब्ल्याकमेल थियो एउटा। अब अर्को कुरा हेर्नुहोस्,
रवि लामी छानेको विरुद्धमा सप्रमाण सहकारी ठगी गरेको विषय लेख्नलाई कैलाश सिरेले नलेख्नुस् है भनेर आफ्ना स्टाफलाई भनेको भए आउँदैन थियो। हेर्नुहोस्, कैलाश सिरेलालाई पक्राउ गर्नु पत्रकारितामाथि आक्रमण होइन, तर निहितार्थ के छ? कैलाश सिरेलालाई तिमीले रोकिदेऊ, यो रोकेनौ भने म ठोक्छु भन्ने नै थियो। कैलाश सिरेलालाई रोक्न चाहेको भए रोकिन्थ्यो, किनकि मीडियाको मालिकले भनिसकेपछि यो नेपालको कान्तिपुर तपाईँको अमेरिकाको चाहिँ वाल स्ट्रिट जर्नल होइन। वाल स्ट्रिट जर्नलमा जहिले पनि तपाईँको चाहिँ प्रकाशकले नियुक्त गरेको सम्पादक चाहिँ नियुक्त गरेको भोलिपल्टदेखि प्रकाशकको विरोधी हुन्छ कि, किनकि त्यसको त्यो मालिकको चाहिँ विमान कम्पनीहरूदेखि लिएर सारा रियल स्टेटहरूमा छ लगानी, अनि उसको गडबडीको बारेमा त्यो पत्रिकामा समाचार आइरहने। सम्पादकको काम चाहिँ प्रकाशकका गलत गतिविधिका समाचार रोक्नु उसको कर्तव्य हुने, अनि कुनै पनि सम्पादक लामो समयसम्म नटिक्ने, लामो समयसम्म टिक्यो भने त्यो सम्पादक चाहिँ यो प्रकाशकको सही मान्छे रहेछ भनेर लिने। त्यसमा धेरै ठुलो मैले मेरो चाहिँ एमएएमसिजेको एउटा चाहिँ तपाईँको डिजर्टेसन रिसर्च पेपर यसैमा गरेको छु। यसमा नेपालका अहिले जीवित रहेका सबै पत्रकारहरूको गुरुको पनि गुरु रामकृष्ण रेग्मीज्यूले मेरो त्यो डिजर्टेसन पेपर चाहिँ तपाईँको उ गर्नुभएको छ, इभ्यालुएट गर्नुभएको छ। हेर्नु, त्यो वाल स्ट्रिट जर्नल जस्तो यहाँ कान्तिपुर होइन, त्यहाँ एउटा तपाईँको प्रकाशकले गरेका गतिविधि गल्तीहरूको बारेमा लेखिरहने पत्रकारको त्यस्तो याउ पनि छैन। अब यहाँ यो स्थिति भएको हुनाले यी समाचार रोकिदेऊ भन्ने रविको चाहना थियो, त्यो कैलाश सिरेलाले भनेको भए रोकिन्थ्यो, उनले नरोकिदिएको कारणले रविले ठोकेको कुरामा कुनै पनि शङ्का छैन। तर के रविले नठोक्नु पर्थ्यो त? के नागरिकताको बारेमा अनुसन्धान नगर्नु पर्थ्यो त? अनुसन्धान गर्नु पर्थ्यो नि, होइन र? हो, मैले तथ्य मात्रै राखेको, मेरो धारणा केही राखेको छैन, जनताले एकदम प्रष्ट बुझ्नुपर्छ। हेर्नु, कहिले काहीँ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ सही समय देखाइरहेको हुन्छ कि, होइन? हो, त्यसरी सही काम त त्यो आइपुग्छ नि त घुमेर, अहिले सही काम एउटा भएको छ। अब यो सही काम भइरहेको बेलामा यसरी तपाईँले अन्तर्यमा हेर्नु भने आफ्नो विरुद्धको समाचार नआओस् भनेर भन्दा भन्दै आएको कारणले आफूसँग जे हतियार थियो नि यो जानकारी रविलाई पहिलोचोटि गृहमन्त्री हुँदैखेरि थियो। हेर्नुहोस् है, यो जानकारी रविलाई गृहमन्त्री हुँदा पहिलोचोटि पनि थियो, अस्ति पनि यो थियो, तर यो अहिले चाहिँ आफ्नो विरुद्ध समाचार आएकै कारणले भएकै हो। तर सिरोया ठिक थिए त? थिएनन् नि, होइन र? जनताले यसलाई एकदम बडा सिरा सिरामा विभाजन गरेर प्रष्ट बुझ्नुपर्छ। हामी त न तपाईँको सिरियाको मान्छे न रवि लामी छानेको मान्छे, यी दुवै देशका विरोधी हुन्, यी दुवै विदेशी एजेन्ट हुन्, यी दुवै देशका दुश्मन हुन्। अब दुवै देशका दुश्मन हुन् भने 10 वर्ष, मैले 50 सालमै लेखा थिएँ, पञ्चायतमा बटुलेको कालो धनलाई तपाईँको प्रयोग गर्न कान्तिपुर भन्ने पत्रिका खोलियो पूर्व सिडियोहरूबाट, अञ्चलाधीशहरूबाट। मैले त्यति बेलै लेखाएको छु यो कुरा, हेर्नुहोस्। अनि यिनीहरूको त्यो कान्तिपुर भन्ने पत्रिका अंशभण्डा गरेर मालिकहरू फुटे, अंशभण्डा गरेर फुटेपछि अर्को राष्ट्रिय दैनिक आउँछ अर्बौँको लगानीमा। हेर्नुहोस्, तर 48 सालदेखि त्यहाँनिर रिपोर्टिङ गर्ने जिल्ला म त जिल्लाको रिपोर्टर पनि, एउटा समाचार लेख्दा 45 रुपियाँ आउँथ्यो, होइन? त्यो समयदेखि काम गरेको मान्छे, अब एउटा पछि स्ट्रिन्जर हुँदाखेरि एउटा शब्दको 50 पैसा दिन्थे, होइन? फर्स्ट पेजमा छापियो भने 75 पैसा आउँथ्यो। हेर्नु है, अब त्यति बेलादेखि त्यहाँ रिपोर्टिङ गर्ने पत्रकारका छोराछोरी कहाँ पढे होला जिल्ला जिल्लाका? यहाँ माथि बसेर सेटिङ गर्नेहरू कहाँ विदेशीबाट सञ्चालित हुनेका कुरा छोडौँ, जिल्ला जिल्लाका रिपोर्टरहरूको रगत पसिना आँसु मिसिएको त्यो पत्रिकाका पत्रकारको स्थिति उस्तै, तर मालिकहरू अर्को राष्ट्रिय दैनिक खोल्ने गरिकन अंशभण्डा गर्न कसरी सफल भए, होइन? यो सारा कुरो पत्रकारभित्रको पीडा कसले हेरेको छ? हेरेको छैन नि। अनि त्यहाँ बसेपछि चाहिँ पत्रिका चलाएँ भनेर जे पनि गैर कानुनी काम गर्न छुट्छ त? छैन। अनुसन्धान भयो त कुन ठुलो कुरा हो, होइन? अर्को एउटा जोड छ यसमा, यो बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका हो, त्यो देखियो तपाईँलाई मास्ट हेड भन्छ पत्रकारिताको भाषामा,
त्यो पत्रिकाको नाम भएको ठाउँ हुन्छ नि त्यसलाई मास्टर हेड भन्छ। कसैको चाहिँ मास्टर हेड पनि लेखा छ, तपाईँको मास कम्युनिकेसनको गीता मानिन्छ संसारभरिको मास कम्युनिकेसन विश्वविद्यालयमा पढाइ हुँदा द मास कम्युनिकेसन थियोरी अफ डेनिस मक्वायलको पुस्तकमा यसलाई यो मास्टर हेड पत्रिकाको नामलाई तपाईँले छोपेर हिजोको पत्रिका सबै हेर्नु त सबै एउटै देखिन्छ होइन। हो अब 31 जना सम्पादकले त प्रधानमन्त्रीलाई ज्ञापन व्यक्त गरेको छ, टेलिभिजनको लोगो छोपेर हेरौँ त सबै एउटै देखिन्छ। त्यही मान्छे आज यो टेलिभिजनमा बोलिरहेछ, पैसा नपाएर अर्को टेलिभिजनमा गइरहेछ, नपाएर भन्नाले अब नदिएर होइन, कुन हो भने छुट्याउन सकिँदैन, कुरा सबै एउटै छ। त्यहाँ आएर बोल्ने इन्टरभ्यूहरू हेर्नु न, एउटै मान्छे आइरहेछ, सोध्ने पनि एउटै छ, यसले के सोध्छ पनि थाहा छ, यसले के भन्छ पनि थाहा छ, हेर्नु है। तर त्यो सबै विदेशी एजेन्ट मात्रै धुरिएका छन्, तपाईँको गने मानेका भनेका, त्यहाँ जनताको त समाचारै आउँदैन, जनताको त विचारै आउँदैन, त्यहाँ आउँछ कसको, विदेशी एजेन्टको। सोध्ने पनि विदेशी एजेन्ट छ, भन्ने पनि विदेशी एजेन्ट छ। अब यो नेपालमा विदेशीहरूको हस्तक्षेपको पहिलो प्रवेश बिन्दु भनेकै सञ्चार माध्यम, नट अल अफ दोज होइन, तर एकदम ठुलो सङ्ख्यामा यो छ। यसो भएको हुनाले विदेशी एजेन्टहरूको विरुद्धमा हामीले पहिलादेखि भन्दै आएका कुराहरू सुनिएको थिएन। पापको घडा फुट्दै गएपछि आपसमै एक आपसमा ठोकिएर त्यो पाकेट मार्नेहरूले हिसाब मिलेन भने आपसमा कुटाकुट गर्छन् नि, त्यसरी कुटाकुट गरेपछि अहिले जनताले थाहा पाइरहेका छन्। यो असाध्यै राम्रो कुरा भएको छ। एकतर्फबाट हेर्ने हो भनेदेखि चाहिँ जस्तै अमेरिकन एम्बेसीले पनि एउटा पत्र जारी गरेको छ र अन्य कुराहरू पनि आइरहँदाखेरि चाहिँ यो चाहिँ स्वतन्त्र एउटा पत्रकारितामाथि नै हमला भएको हो भन्ने जस्तो कुराहरू आइरहेको छ, यो विषयमा के भन्नुहुन्छ? अमेरिकन यो जुन आएको छ स्टेटमेन्ट, यसको विरुद्धमा पूर्ण रूपमा म घृणा व्यक्त गर्छु, क्षोभ व्यक्त गर्छु, भर्सना व्यक्त गर्छु। र कुनै पनि नेपाली युवाको शरीरमा नेपाली रगत बगिरहेको छ भने यति बेला अहिलेको गृहमन्त्रीले लिएको एक्सन जुन छ, अनुसन्धान गर्ने, पक्राउ गर्ने, म यसको पक्षमा छु। मैले अन्तरियको कुरा अघि भनेको छु हजुर, किनभने खराबै भए पनि मेरो देशको गृहमन्त्री हो, म उसको विरोधी नै भए पनि मेरो देशको गृहमन्त्री हो, र मेरो देशको गृहमन्त्रीले कसलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा अमेरिकनले भन्ने होइन, ऊ मेरो देशमा नै हो, यहाँभित्र झगडै भए पनि मेरो गृहमन्त्री हो। यसकारण यो सोझो नेपाल विरुद्धको हस्तक्षेप हो, यहाँभित्र हामी झगडा गरौँला। तर यहाँ त पार्टीहरू हेर्नुहोस् त, नेपाली काङ्ग्रेस सिरियालाई बचाउन लागि परेको छ, प्रधानमन्त्री प्रचण्डले भन्ने कुरा आइरहेको छ, यसैले भनेको कसलाई अनुसन्धान गर्नुपर्छ पर्दैन, अमेरिकनले भन्ने, तिमीले गरेको यो इन्टेन्सनले गर्यो, यो प्रक्रिया गलत छ, हामी भनौँला हाम्रो गृहमन्त्रीलाई, हाम्रो देशको पार्टीलाई, हाम्रो देशको नेताहरूलाई हामी भनौँला। तर अमेरिकनले बोल्ने कुनै पनि छुट छैन, छुट दिन सकिँदैन। जस्तो म रवि लामिछानेको यो गलत कामको विरोध गर्छु भन्दैमा, रवि लामिछानेले गरेको काममा अमेरिकाले गरेको हस्तक्षेपको म समर्थन गर्दिनँ। हेर्नुहोस्, म रवि लामिछानेकै पक्षमा उभिन्छु त्यसमा, किनकि ऊ मेरो देशको गृहमन्त्री हो नि त अहिले, होइन? र उसले गरेको काममा उसले गर्ने हस्तक्षेपको म विरुद्धमा उभिनँ भने म नेपाली हुन्न, म नेपाली हुन्न। पहिला अहिले काङ्ग्रेस, एमाले, माओवादी, यी सबै रासोपा जति पनि मान्छेका स्वतन्त्र भनेका मान्छेहरू छन्, ती सबै मान्छेले यहाँ अनुसन्धान गर्नु हुँदैन थियो, पक्राउ गर्नु हुँदैन थियो भनेर अमेरिकनले भनेको कुराको विरोध गर्दैन भने त्यो नेपाली होइन। यसैले रवि लामिछानेसँगको कुराहरू बेग्लै छन्, बेग्लै कुरा गरौँला, तर अमेरिकन इन्ट्रेस्ट भन्दा रवि लामिछानेसँगको विषय चाहिँ मेरो लागि कम महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा बढी विरोध गर्ने अर्थमा चाहिँ अमेरिकनको हो, अमेरिकन मात्रै होइन, अरू देशका पनि तपाईँको नेपाल स्थित केही एजेन्टगिरी गर्नेका, भ्रातृ सङ्गठनका रूपमा काम गरिरहेका ती संस्थाहरूका मान्छेहरूले पनि बोलिरहेका छन्। यिनीहरू विदेशीको इन्ट्रेस्ट अनुसार बोलिरहेका छन्। हेर्नुहोस्, कहिले काहीँ नै तपाईँको राष्ट्रिय उन्नयनका लागि वैयक्तिक स्वतन्त्रताहरूको पनि अपहरण गर्नुपर्ने पनि समय आउँछ। संविधानमा सङ्कटकाल त्यतिकै नलगाउन लेखेको होइन,
संविधानमा कुनै त्यस्तो धारा लेखिएको हुँदैन जो प्रयोग नगर्न लेखिएको होस्। सङ्कटकालको पनि व्यवस्था छ नि संविधानमा, त्यो किन लेखेको? सङ्कटकालमा त मानवाधिकार हनन हुन्छ त केही समय हुँदैन, सीमित रूपमा प्रेस स्वतन्त्रता पनि तपाईँको कुण्ठित हुन्छ त, त्यो नगर्न लेखेको संविधानमा? मान्छे कुरो बुझ्दैन, गर्न लेखेको। त्यसकारण राष्ट्रिय उन्नयनका लागि डिटेरियोरेट भइरहेको सिचुएसनलाई तपाईँको रिइनर्जाइज गर्नका लागि कहिलेकाहीँ यस्तो हुन्छ। तर अनि जेल बनेको, हिरासत बनेको, त्यो सबै किन? मान्छेलाई राख्न होइन, गलत काम गर्नका लागि राख्नै हो नि त। कहाँ तपाईँको स्वतन्त्रता हुनुहुन्छ सबैको? हुँदैन नि। गलत काम गर्ने विषयमा अघि एउटा त प्रश्न भनिसकेको छ, मिडियाको खोल ओढेर ब्ल्याकमेल गर्ने, मिडियाको खोल ओढेर तपाईँको सहकारी लुट्ने काम त रविले गरेकै हो, मिडियाकै खोल ओढेर तपाईँको गैर कानुनी काम गर्ने काम त सिरियाले गरेकै हो। अब एउटै काम गर्ने मध्ये एउटाले अर्कोलाई कारवाही गरिरहेको तपाईँले देख्नुभयो भने त्यो भागभन्डा नमिलेर भएको भन्ने तपाईँले बुझ्नु नै भयो। तर यो के भयो, यो पक्राउ गर्नु हुँदैन थियो भनेर अमेरिकनहरूले बोल्ने होइन। यो सन्दर्भमा प्रश्न आयो भने र यो सन्दर्भमा चर्चा गर्नु पऱ्यो भने अमेरिकनको विरोधमा रमि लाबिन सरको पक्षमा उभिन्छु म, किनकि म देशभक्त हो, राष्ट्रवादी हो। अहिले जसरी कैलाश श्रेयालाई पक्राउ, अनुसन्धानलाई पक्राउ गर्नुहुँदाखेरि उनले जसरी 2057 सालमा प्रतिलिपि लिए, त्यतिखेर उनको नागरिकता प्रमाणित गर्ने अधिकृतको त्यहाँ सही पनि छैन, कसले गरेको हो भन्ने कुरा रहेको छ। भनेपछि अब अनुसन्धानको क्रममा चाहिँ ती अधिकृतलाई पनि अथवा को थिए त्यतिखेर समयमा तिनलाई पनि अनुसन्धानमा ल्याउनु आवश्यक छ या छैन, के छ? होइन, मजाले ल्याउनुपर्छ, त्यो सजिलोसँग पत्ता लागिहाल्छ। होइन, अहिले त यतिसम्म छ, अथवा यसमा चाहिँ दोषी ठहरे भने, अथवा यसमा अहिले जुन किसिमको अनुसन्धानको पाटो चाहिँ कैलाश श्रेयामाथि मात्र गर्नुपर्छ कि यो नागरिकताको प्रकरणमा लिएर अन्य व्यक्तिहरू पनि यसमा मुसिन सक्छन्? जस्तो सिधे भन्यो नि, नाम खोलेर रवि लामी छानी पनि गर्नुपर्छ भन्नुभएको। मलाई प्रश्न गर्न के हुन्छ, मलाई प्रश्न गर्न कुनै पनि प्रश्न जवाब सुन्ने हिम्मत राखेर मात्रै गर्नुपर्छ? म सिधा सिधा भन्छु, त्यो नघुमाइकन गर्दा भइहाल्छ। होइन, उहाँको विषय अघि नै भनिहालेँ, नागरिकता अहिले उहाँको बहाल छ, तर उहाँ गृहमन्त्री हुँदैखेरि उहाँको नागरिकता थिएन। अदालतले त्यही भन्नु नि त, तिम्रो नागरिकता बहाल रहेको रहेनछ, लिएका थियौ त्यो डिसकन्टिन्यू भएको रहेछ, त्यसलाई रिकन्टिन्यू गर, अहिले तिम्रो बहाल छैन है नागरिकता भन्यो। त्यो बहाल नभएको अवस्थामा संसारमा एउटा यस्तो उदाहरण भयो, नागरिकता दिने मन्त्रालयको मन्त्रीकै नागरिकता रहेन रहेछ। हेर्नुहोस् है, अब एउटा देश आफ्नै देशभित्रको नागरिकता दुईवटा भयो वा नागरिकता नकली पाउनै नपाउने अर्कै देशको मान्छेले नागरिकता पायो भने चाहिँ फरक कुरा हो, तर अर्कै देशको नागरिक नेपालको गृहमन्त्री भइरहेछ। हेर्नु, पासपोर्ट अर्को देशको, उहाँले त भन्नुभएको हो नि, म नेपालको नागरिकता लिन्न, म नेपालको प्रेस कानुन मान्दिनँ, म नेपालको सूचना विभागको कार्ड लिन्न, म नेपालमा यो कार्ड लिनुपर्छ भने, म नेपालको नागरिक हुनुपर्छ भने म श्रम स्वीकृति लिएर काम गर्छु भनेर आफै यसरी देखाएर बोल्नु भएको छ नि टिभीमा, अहिले पनि छ होला त्यो भिडियो, हो नि होइन? हो, भनेको म नेपाली नागरिकता म लिन्न, म नेपालको नागरिक होइन त भन्नुभएको आफ्नै मुखले। अब श्रम स्वीकृति लिनु भनेको उताको पासपोर्ट प्रयोग गरिनु भएको थियो त्यो बेलासम्म पनि, हो नि? पासपोर्ट प्रयोग मैले गरेकै छैन, बनाएको मात्रै हो भने अर्को पासपोर्ट प्रयोग गर्ने भनेको उहाँसँग यहाँको पनि पासपोर्ट थियो होइन, र नेपालकै पासपोर्ट देखाएर म कोरिया उडेँ है भनेर पनि एयरपोर्टमा यसो देखाएर जानुभएको फोटो पनि तपाईँसँग छ होला मोबाइलमा, होइन? सबैसँग छ, नगर्नुपर्ने सबै गर्नुभएको छ। अब उहाँका विषयमा अनुसन्धान हुनु पर्दैन त, रवि लामिछानेज्यूको श्रीमती निकिता ज्यूले, रवि लामिछानेज्यू उहाँ चाहिँ तपाईँको चितवनमा हिरासतमा हुँदाखेरि उहाँ विरुद्ध भएको गतिविधिका सवालमा जाहेरी दिन जाँदा जाहेरी बुझ्न मानेनन्, कोही पनि बोलेनन् वकिलहरू, म मात्रै थिएँ त्यो बेला। अहिले सबै पल्टाएर हेरे हुन्छ, त्यति बेला रविजी त हिरासतमा हुनुहुन्थ्यो, अहिले पल्टाएर हेर्दा हुन्छ, त्यति बेला म मात्रै बोलाएको थिएँ। उहाँको जाहेरी लिनुपर्छ, निकिताजीको जाहेरी लिएर चाहिँ प्रहरीले अनुसन्धान गर्नुपर्छ भनेर म सबैलाई प्रश्न उठेपछि अनुसन्धान गर्दा केही बिग्रिँदैन कि? मलाई अहिले केही समस्या आयो, ब्लड चेक गराउनु गयो भने, अब मलाई ब्लड चेक गराउनु त्यही एड्स भइहालेछ भन्ने हुन्छ, रहेन रहेछ भन्ने पुष्टि होला नि त, होइन? त्यो भएको हुनाले अनुसन्धान गर्ने भनेको त्यो एउटा सामान्य कुरा हो, प्रकार यसलाई इजी रूपमा लियो भने केही फरक पर्दैन कि, कानुन सानुन सब हामी चाहिँ छोडिदिउँ होइन,
अनुसन्धान चाहिँ रविजीको सवालमा त गर्नका लागि अदालतले आदेश गरि नै सक्यो हैन अरुको पनि सबैको तपाईको चाहिँ अनुसन्धान गर्नु जनतालाई कानूनप्रतिको आस्था र विश्वास बढ्न पुग्छ त्यो राम्रो कुरा हो अब जसरी यहाँले यी कुराहरू राखिरहँदाखेरि चाहिँ अझै पनि म ठ्याक्कै यो कैलाश श्रेयकै विषयमा चाहिँ अलिकति क्लियर के चाहन्छु भने जस्तै ठिक छ अनुसन्धान गर्नुपर्छ एउटा पाटो रह्यो अनुसन्धान कैलाश श्रेयको पनि गर्नुपर्छ रवि लामिछाने या अर्को तेस्रो व्यक्ति जो कोहीको पनि गर्नुपर्छ भन्ने कुरा आयो जसरी अब यहाँनिर कैलाश श्रेयको जुन किसिमको यो दोहोरो नागरिकता नम्बर जुन मिलेको छ उहाँभन्दा अगाडि नै अन्य व्यक्तिले नागरिकता लिएको अवस्था छ र उहाँले जसरी वंशजको नागरिकता लिएको भन्ने कुरा छ नि यो वंशजको नागरिकता उहाँले लिन पाउनुहुन्थ्यो अथवा यसमै यो सही छ या गलत के छ वंशजको जति अङ्गीकृतका सन्तान छन् ती सबैलाई वंशजको नागरिकता लिने नागरिकता दिने भनेर त रवि लामिछानेहरू सबैले सहमति नै जनाएका छन् त संसदमा अस्ति त्यही भएको हो त होइन र भनेपछि उहाँहरूले स्वीकृति दिनुभएको छ फेरि उहाँहरूलाई चित्रबहादुर केसी तपाईँको यो हाम्रो नारायणमान विजयक्षे रोहित बाहेक सबैले खुरुखुरु नागरिकता दिनुपर्छ नेपालमा जनजाति सबैलाई भनेर सहमति जनाउनु भएको छ त नागरिकता विधेयक अस्ति आएको जुन नामको थियो अध्यादेश भनेपछि दोषी यसमा यसमा कैलाश श्रेय दोषी ठहर हुने सम्भावना के कति छ मैले देख्दाखेरि त तपाईँको अहिले मात्रै होइन सात साल यताका सबै नागरिकता छानबिन गरेर उच्च स्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर गलत ढङ्गले लिएका नागरिकताहरू सम्पूर्ण खारेज गर्नुपर्छ र उनीहरू नेपालमा अब यति समय बसे योगदान गरे केही गरे होइन त्यसका लागि चाहिँ एउटा विशेष प्रकारको कार्ड दिएर व्यवसाय गर्न पाउने होइन यहाँ अरू चाहिँ तपाईँको अधिकारहरू प्रयोग गर्न पाउने सम्मको व्यवस्था मिलाइदिनुपर्छ जे जति उत्पादन गरेका छन् जे जति कमाएका छन् विदेश लान नपाउने शर्तमा तपाईँको यहीँनेरी त्यसको सदुपयोग गर्ने गरिकन व्यवस्था मिलाइदिनुपर्छ अनि यसरी खुरुखुरु जति जन्मियो त्यतिलाई चाहिँ होइन बाहिरबाट आएर अहिले त त्यही बनाएको छन् नि ऐनमा तपाईँले अहिले झापा जिल्लाको जति अरू तपाईँको चाहिँ बोर्डर लाइन्सहरू छ इन्डियासँगको त्यतातर्फ विज्ञापन देख्नुहुन्छ बिजुलीको पदमा नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउनलाई यो नम्बरमा फोन गर्नु भनेर इन्डियाका नम्बर राखेको हुन्छ मैले अस्ति चुनावमा यो भिडियो बनाएर मेरो एजेन्डा बनाएको थिएँ हेर्नु नेपालमा सरल सुलभ सस्तो सुत्केरी गराउन यो नम्बरमा फोन गर्नु भनेर इन्डियाका नम्बर दिएर अनि यताका पुलहरूमा विज्ञापन टाँसेको छ त्यो गरेको चाहिँ के हो भने यहाँ आएर बच्चा जन्माउने हस्पिटलमा त्यो बिर्ता बजारमा त कति भेट्नुहुन्छ भनिन्छ बङ्गाली भाषामा हेर्नुहोस् है अनि यहाँ जन्मेपछि हस्पिटलले प्रमाण त दिन्छ भनेको जन्मेको प्रमाण भयो सिमाना खुला छ जन्मेको यहाँ हो भन्ने प्रमाण हुने बित्तिकै नागरिकता पाउने कुरा अहिलेको ऐनमा लेख्नु भएको छ ठ्याक्कै यस्तै भएको थियो फिजीमा खुरुखुरु जन्मेको प्रमाण भएपछि चाहिँ नागरिकता दिइहाल्ने अनि केही वर्षभित्रै फिजीमा इन्डियन मूलका मान्छेहरूको बहुमत हुन गयो र महेन्द्र चौधरी तपाईँको प्रधानमन्त्री बने हेर्नुहोस् है नेपालमा ठ्याङ्ग्रेङ्गै यही गर्नु त सहमतै छन् त रविहरू यो सबै केपी प्रचण्ड देउवा सब सहमत छन् त सहमत भएर गरेकै काममा अहिले एउटाको अङ्गीकृतको चाहिँ वंशज बनाएछ भन्ने इस्यु हुन्छ कहीँ तर म चाहिँ केमा छु अहिले यिनीहरूले एकअर्कालाई चाहिँ तपाईँको कारवाही सारवाही गरेको नाटक गर्दै गरून् तर उच्च स्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर एक नम्बरमा त्यो सब खारेज गर्ने दुई नम्बरमा जसले यो कानुन बनाए तिनलाई मृत्युदण्डसम्म ल्याउने चाहिँ बाटोतर्फ हिँडिरहेछौँ नि त हामी त हाम्रो विचार त त्यता हिँडिरहेछ यस्तो तपाईँको अरू मुलुकमा हुने भने त नि पुरै मृत्युदण्ड हुने खालको अपराध गरेका छन् यिनीहरूले देश विरुद्ध अनि भाग नमिलेर एक आपसमा टोकाटक गरेर बसेका छन् तर अब यसलाई अन्त्य गर्ने कसरी त जसरी यहाँले त एउटा किसिमको एजेन्डा बोकेर चाहिँ यी सबैलाई एक किसिमको मृत्युदण्डकै सजाय दिनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ राखिरहँदाखेरि अब यिनलाई अथवा यिनीहरूलाई नै सजाय दिने अथवा यिनीहरूलाई नै त्यो कारवाहीको दायरामा ल्याउन सक्ने त्यस्तो अर्को शक्ति अथवा त्यस्तो सम्भावना छ युवाहरू सबैले यो बुझ्नुपर्छ देशलाई माया नगर्नेले कसैलाई माया गर्दैन त्यसले आमालाई पनि गर्दैन श्रीमतीलाई पनि गर्दैन प्रेमिकालाई पनि गर्दैन साथीलाई पनि गर्दैन र त्यो माया पाउन लायक पनि हुँदैन
त्यसैले कोही छ अहिले नागरिकता विधेयकको पक्षमा बोल्ने विदेशीको पक्षमा बोल्ने भने तपाईँको प्रेमी प्रेमिका कोही छ भने त्यसलाई आजै ब्रेकअप दिइहाल्नुहोस् र आजैदेखि तपाईँ यस्तो ढङ्गले विदेशीले नेपालमा गरिरहेको हस्तक्षेपको विरुद्धमा नबोल्ने नागरिकता सम्बन्धी कानुन जुन छ यो कानुनको विरोधमा नबोल्ने मान्छे कोही छ भने त्यो नेपाली हुने यसैले पहिलो कुरा के छ त यसलाई ट्र्याकमा ल्याउने यहाँले अघि सोध्नुभएको प्रश्नको जवाफका लागि भने मानसिक रूपमा यो तयारी अवस्थामा रहनु पऱ्यो कि संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ एक मृत्युदण्डको व्यवस्था लागू गर्नुपर्छ दुई यसका लागि अहिले यिनीहरू बिचमै लडाइँ झगडा भइरहोस् यसले यिनीहरू कति खराब रहेछन् भन्ने एक आपसले एक आपसलाई देखाइसकेका छन् हामीले उति बेलादेखि भन्दै आएका कुराहरू यिनीहरू मिली जनतालाई जान नदिनका लागि ब्ल्याकआउट गरेर रोकेर राखेका थिए नागरिकताको विषय हामीले भनेको रोकेर राखेका थिए यिनीहरूले मूल विषय बनाएनन् एमसिसीको विषय जुन छ नि यिनीहरूले तपाईँको चाहिँ त्यो भाषा नबुझेर एमसिसी कम्प्याक्टको होइन त्यो कन्ट्र्याक्चुअल ल्याङ्ग्वेज नबुझेर अर्को अर्को अर्थ लगाए तर नामको अगाडि डा त यिनै काकाहरूले झुन्ड्याएका थिए अनि हामीलाई चाहिँ बुझेनन् भनेर भने हामीले के भनेका थियौँ भने नेपाल स्थित विदेशी एजेन्टलाई अमेरिकन एजेन्टलाई हरेक महिना यिनीहरूले पैसा छुट्याएका छन् त्यो पैसा कहाँ खर्च गर्यो भनेर देखाउन नपर्ने नेपालको कानुन मान्नु नपर्ने कुरा एमसिसीमा लेखा छ हामी नेपालको कानुन मान्दैनौँ भनेर यिनीहरूले चाहिँ देखाउने छैनन् है भनेर हामीले भनेको उनीहरूले हाँसेर हामी त डाक्टरहरू हौ यिनीहरूले बुझेनन् कुरा त्यस्तो होइन भने तर तिनीहरूले डाक्टर चाहिँ कसैले जुम्रामा पिएचडी गरेका थिए कसैले आलुमा गरेका थिए अब जुम्रामा आलुमा पिएचडी गर्ने मान्छेले त्यो एमसिसीको करारको भाषा के हो भन्ने बुझ्छ त त्यो त हामी जस्तो कानुनका मान्छेहरूले इन्टरनेसनल कन्ट्र्याक्ट लको प्रिन्सिपल्सहरू त्यसको तपाईँको चाहिँ इन्टरप्रिटेसनको चाहिँ के छ ट्रेन्ड बुझ्नेले बुझ्छौँ नि होइन तिनीहरू सल्लाहकार छैनन् सल्लाहकारहरूले पनि बुझेका छैनन् त्यो सबै विभागले तिनै डाहरूले भने हो कि यो त्यस्तो होइन भनेर अब प्रमाणित के भयो हामीले भनेको चाहिँ प्रमाणित भयो के प्रमाणित भयो महालेखा परीक्षकले राष्ट्रपतिलाई हामी नेपालको कानुन मान्न बाध्य छैनौँ त्यसैले यो खर्च कहाँ छुट्यायौँ भन्ने कुरो दिन पनि बाध्य छैन हामी दिन्नौँ भनेर खाली बुझाए अनि महालेखा परीक्षकले हामीलाई त नेपालको कानुन मान्दैनौँ भनेर खाली बुझायो भनेर प्रतिवेदन बुझायो राष्ट्रपतिलाई हामीले भनेको प्रमाणित भयो होइन तिमीले पढेको अर्कै विषय छ अनि फेरि नेपालका ठुला भनेका सञ्चार माध्यमहरू इत्यादि के केले तिनैका कुरा मात्रै देखाइ गरौँ अब यो रविजीहरूले पनि त्यही गर्नुभयो हो नि कैलाश श्रीहरूले पनि त्यही गर्नुभयो सत्य कुरा जनताको बिचमा आउन दिएनन् यी दुवै मिलेर विदेशीका लागि काम गरे सत्य हामीले भनिरहेका थियौँ जो अहिले प्रमाणित भयो यसरी हामीले त्यति बेलादेखि स्थापित गर्न खोजेका सत्यहरू जे जे थिए नि त्यो यिनीहरूको के कुराखोरको कारणले राम्रोसँग बाहिर आएको छ असाध्यै राम्रो भएको छ सत्यको जित चाहिँ बिस्तारै हुन्छ हुँदैछ अहिले यिनीहरूको बिचमा यो केही भयो जस्तो देखिएको छ यसले बेफाइदा भएको छैन जनताले सत्य थाहा पाउन पाए नि हुन्छ महत्त्वपूर्ण समय विचारलाई धेरै धन्यवाद छ आभार व्यक्त गर्छु थ्याङ्क यू समाजको आवाज.com